नमस्कार, कार्यक्रम अलगधारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी पुनर्निर्माणको महाअभियान रेल कसरी अघि बढिरहेको छ भन्ने देखाउँदैछौँ र भूकम्पपछि निर्माणमा चेत खुल्न जरुरी बनिसकेको तथ्यसहित निर्माण सामग्रीमा हुने गुणस्तरको मापन जाँच गरेर मात्र प्रयोग गर्नुपर्ने सूत्र बताउँदैछौँ। अब लागौँ आजको प्रस्तुतितर्फ। बर्खा सुरु भइसक्यो। एक वर्ष अघिदेखिका भूकम्प पीडितहरू अझै पालभित्र नै छन्। भूकम्पपछि दाता सम्मेलन भयो, पुनर्निर्माण महाअभियानका लागि प्राधिकरण बन्यो, भत्किएका संरचनाहरूको निर्माण तथा भूकम्प पीडित जनताहरूका लागि ओत लाग्ने व्यवस्था गर्नका लागि भन्दै सरकारले काम अघि बढाइरहेको बताएको छ। प्रधानमन्त्री केपी ओली हुन्, कुनै मन्त्री हुन् या सरकारी उच्च अधिकारीहरू दिनरात पुनर्निर्माणको नारा घन्काइरहेका छन्, तर कार्यान्वयन हेर्न पाइएको छैन। समस्या जिउँका तिउँ छ। सरकारी तथ्याङ्क हेर्दा पुनर्निर्माणका लागि धेरै काम अघि बढेको जस्तो लाग्छ। सामूहिक आवासको व्यवस्थाका लागि भएको काम पनि ढिलै गरी सुरु भयो। यसले बर्खामा पीडितहरूलाई राहत दिइहाल्छ भन्न सकिन्न। पीडितहरूले पाउने राहतको किस्ता समेत पनि सहजै पाइरहेका छैनन्। सुरुमा बैंक मार्फत दिने भनेको सरकारले त्यसबाट काम सम्भव नदेखेपछि फेरि नयाँ प्रक्रियाबाट पीडितहरूको हातसम्म राहत पुर्याउने धपेडी छ। यस्तै विभिन्न सम्पदाहरूको निर्माणका लागि समेत पनि प्रारम्भिकदेखि बाहेक जोडतोडले काम अघि बढ्न सकिरहेको छैन। कर्मचारी संयन्त्रलाई विश्वास गर्दै काम अघि बढाउने सोच राखेको सरकारलाई कर्मचारीहरूबाट उही ढिलासुस्ती र कहिले जाला घामको छनक देखाइरहेका छन्, जसले गर्दा सरकार नै आलोचित बन्न पुगेको छ। संसदको विकास समितिले समेत पुनर्निर्माणको कामलाई कागजको घोडाको संज्ञा दिएको छ। यसले सरकारी अधिकारीहरूले भाषण ठुला काम भने साना गर्ने गरेको सन्देश दिएको छ। पुनर्निर्माण महाअभियानको राष्ट्रिय एजेन्डालाई उही स्तरको रफ्तार दिन सरकार गम्भीर बन्नुपर्ने देखिन्छ। बाँकी यो रिपोर्टबाट। पुनर्निर्माण भाषणमा समेत छानो खोज्दै भूकम्प पीडित, झरीमा पनि पालमै बस्नुपर्ने बाध्यता। विनाशकारी महाभूकम्प गएको एक वर्ष कटिसक्यो। त्यो अत्यासलाग्दो प्राकृतिक विपत्तिमा हजारौंले ज्यान गुमाए, धेरैभन्दा धेरै घाइते र अङ्गभङ्ग भए। हजारौं घरबार विहीन भएर खुल्ला आकाशमा बास बस्न बाध्य भए। अघिल्लो बर्खामा त उनीहरूले सकस खेपे यसपटक पनि त्यही दृश्य दोहोर्याउनु पर्ने अवस्था छ। उनीहरू झरी सुरु हुँदा समेत ओत लाग्ने छानो नपाएर तडपिरहेका छन्। सरकारले भूकम्प पीडितलाई वर्षात अघि नै सामूहिक आवास बनाइदिने नारा घन्काएको पनि धेरै भयो। सरकारी, गैर सरकारी तथा विभिन्न संगठनहरूले राहत तथा उद्धारको काम गरेको बताइए पनि घरबार विहीनहरू अझै अलपत्र छन्। बस्ने घर नै भत्किएको पीडामा उनीहरू अझै पनि तितर बितर नै छन्। सरकारले पुनर्निर्माण महाअभियान सुरु गरेको बताउँदै आएको छ, तर त्यो अभियानमा घरबार विहीन भूकम्प पीडितहरूलाई जोड्न बाँकी नै देखिन्छ। विभिन्न किस्ता गरी प्रत्येक पीडित परिवारहरूलाई 2-2 लाख रुपैयाँ दिने सरकारी प्रतिबद्धता पनि व्यवहारमा आउन सकेको देखिँदैन, किनकि पहिलो किस्ताको रकम पनि पीडितहरूमाझ पुग्न सकेको छैन। बर्खा अघि नै घर बनाएर बस्ने भूकम्प प्रभावितहरूको चाहना र आवश्यकता पनि हो, तर सरकारी राहतको बाँकी किस्तामा ढिलाइ हुँदा उनीहरू अतालिएका छन्। भलै सरकार उनीहरूको आक्रोश नबढोस् भनेर आश्वासन दिन छोड्दैन। पुनर्निर्माणको काम 11 जिल्लाहरूमा अहिलेसम्म 5,11,798 लाभग्राहीको पहिचान गरिएको छ। यसमध्ये करिब 4 लाखभन्दा बढी लाभग्राहीहरूको घरधनीहरूको नाम सम्बन्धित गाउँ विकास समिति र नगरपालिकाहरूमा सार्वजनिक भइसकेको छ। दोलखाको सिंगटी, दोलखाको लादुक र लामीडाँडा गाविसमा र गोर्खाको हम्सपुर गाविसमा सम्झौता पश्चात लाभग्राहीहरूलाई रकम दिने काम पनि भइरहेको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग प्राधिकरणको एउटा समझदारी बनेको छ। यो समझदारी पत्रमा नेपाल राष्ट्र ब्याङ्कका अधिकारीहरू पनि आज सँगै रहनु भएको छ। मलाई विश्वास छ अब आगामी हप्तादेखि हाम्रो 11वटा जिल्लामा लाभग्राहीहरूले रकम चाहिँ शीघ्रता प्राप्त गर्न सक्ने वातावरण सृजना भएको छ। बैंकहरू मार्फत रकम दिने प्रक्रियाबाट काम अघि बढ्न नसकेको हो रे, तर तत्कालै अन्य विकल्प खोज्न सकिन्थ्यो। अहिले आएर सरकार अब प्रमुख जिल्ला अधिकारी लगायतको संयन्त्र मार्फत वितरण गर्ने भन्दैछ।
चाँडै नै 50,000 पहिलो किस्ता पीडितहरूसम्म पुर्याउने प्राधिकरणका अधिकृतहरू बताउँछन्। यो समय अलिक ढिलो भएको कारणले गर्दाखेरिमा जुन हामीले बढी रूपमा आइटी अथवा सूचना प्रविधिलाई प्रयोग गर्ने जुन जमर्को गरेका थियौँ त्यसको लागि तयारी गरेका थियौँ। यो तयारीले हाम्रो लाभग्राहीहरूले तत्कालै रकम पाउन सक्ने अवस्था विद्यमान नदेखिएको हुँदा हामीले केही प्रक्रिया पनि आज छोट्याएका छौँ। जस्तो तपाईँको गाविसहरूमा नगरपालिकाहरूमा सम्झौता भइसकेपछि सम्झौताको पत्रको विवरणहरू जिल्ला विकास समिति र सम्बन्धित ब्याङ्कमा हाम्रा गाविसका सचिवहरू वडा सचिवहरूले हातैले लेखेर त्यो फर्ममा हातैले लेखेर उहाँहरूले पठाउने व्यवस्था मिलाइएको छ। यो जुन त्यो विवरणको आधारमा जिल्ला विकास समितिले कसले निकालाई रकम पठाउने छ भनेदेखि ब्याङ्कहरूले गाविस अथवा नगरपालिकाबाट प्राप्त भएको सम्झौता सम्पन्न भइसकेका घरधनीहरूको विवरणलाई भिडाएर खाता चाहिँ तपाईँको चाहिँ एक्टिभेट गर्नेछ। यसको लागि मानिसहरूको भौतिक उपस्थिति बिना नै प्राधिकरणको केन्द्रीय अफिसले दिएको नामावली अनुसार सम्बन्धित ब्याङ्कका केन्द्रीय ब्याङ्कहरूले शून्य मौजदातको खाता खोलिदिनुहुनेछ र यो काम उहाँले 1 हप्ताभित्रमा गरिसक्नुहुनेछ। र अब तपाईँको अर्को हप्तादेखि भन्नुहोस् न ढिलोमा अर्को हप्तादेखि विभिन्न चाहिँ जिल्लाहरूका विभिन्न गाविसहरूमा एकैपटक धेरै लाभग्राहीहरूले रकम प्राप्त गर्न सक्ने अवस्था सृजना भएको छ। सरकारी तथ्याङ्क अनुसार उपत्यका बाहिरका 11 जिल्लामा क्षति भएका 6,78,000 घरको सर्वेक्षण भइसकेको छ। हालसम्म सहयोग पाउने 5,11,798 पीडितहरूको पहिचान पनि भइसकेको छ। सुरुको चरणमा गोरखा र दोलखा जिल्लामा 20,000लाई अनुदान वितरण गरिएको छ। सम्पदा पुनर्निर्माणतर्फ अहिले काठमाडौँ रानीपोखरी निर्माण प्रक्रिया अघि बढेको छ। मेरो धरहरा म बनाउँछु भन्ने अभियान अन्तर्गत दरहरा निर्माण प्रक्रिया अघि बढेको छ। काष्ठ मण्डप निर्माण प्रक्रिया समेत अघि बढिरहेको प्राधिकरणको भनाइ छ। यस्तै एकीकृत बस्ती निर्माण गरी सबै प्रभावितहरूलाई बर्खा अगाडि नै छानामुनि ल्याउने भनिएको कामका लागि गोर्खाको लाप्रा गाविसको भौगर्भिक अध्ययन गरी गुप्सा पाखामा स्थानान्तरणका लागि गैर आवासीय नेपाली सङ्घ NRNA-सँग सम्झौता भइसकेको छ। जोखिमपूर्ण भनी पहिचान गरिएका 775 बस्तीहरू एवं हाल अस्थायी बसोबास भएका 193 स्थानको भौगर्भिक अध्ययनका लागि प्राविधिक अध्ययन पूरा भई सोही अनुसार काम अघि बढाइएको बताइएको छ। बर्खायाम अघि नै जोखिममा रहेका बस्तीहरूको भौगर्भिक अध्ययन गर्नका लागि समूह बनाएर कार्यक्षेत्र र कार्यतालिका अनुसार काम अघि बढाउन जियोलोजिस्ट, भू तथा जलाधार विज्ञ र जल उत्पन्न प्रकोप विज्ञहरूको 11 टोली 11 जिल्लातर्फ लागेको प्राधिकरणले जनाएको छ। स्वयम्भूनाथ, भक्तपुर दरबार स्क्वायर, हनुमान ढोका, साँखुको वज्रयोगिनी लगायतका ऐतिहासिक तथा पुरातात्विक महत्त्वका ठाउँहरूको टेन्डर स्वीकृत भई निर्माण कार्य सुरु गर्ने क्रममा रहेको प्राधिकरणले जनाएको छ। यस्तै पाटन दरबार स्क्वायरको निर्माण कार्य सुरु भएको छ। प्राधिकरण सरकारको जुन निर्देशन प्राप्त भएको छ त्यो निर्देशन अनुसार आजको अहिलेको मितिसम्ममा 58वटा तपाईँको चाहिँ यो सामूहिक आवासहरू बनाउनुको लागि शहरी विकास मन्त्रालयले टेन्डर गरिसकेको अवस्था छ। यो 7 दिन, कतिपय योजनाहरू 7 दिनका पनि छन्। 7 दिन हुनु 8औँ 10औँ दिनमा ठेक्का व्यवस्थामा गइसक्नेछ भने त्यस्तै अरू करिब 50वटा भन्दा बढी झन्डै 100वटासम्म 14 जिल्लाका विभिन्न ठाउँहरूमा जिल्ला दैवी प्रकोप उद्धार समितिले रकम स्थान उपलब्ध गराउने र नेपाली सेनाका सम्बन्धित तपाईँको चाहिँ गणहरूले त्यसको निर्माण काम गर्ने भनेर निर्देशन गइसकेको छ। यो चाहिँ तपाईँको असार 15 गतेसम्ममा सबै जिल्लाहरूमा करिब 100वटा भन्दा बढी चाहिँ सामूहिक आवासहरू तयार भइसकेको हुनेछ। यो चाहिँ तपाईँको चाहिँ सेमी पर्मानेन्ट अथवा तपाईँको चाहिँ अस्थायी थायी प्रकृतिको भनौँस् होइन त्यस्तो खालका भवनहरू बन्नेछन्, जस्ताको चाहिँ तपाईँको चाहिँ टहराहरू बन्नेछन्। त्यहाँ चाहिँ तपाईँको विस्थापित भएका, कहीँ पनि तपाईँको बस्ने ठाउँ नभएका, पालमुनि बस्नुभएका त्यस्ता मानिसहरूलाई सरकारले आपतकालको लागि बस्ने व्यवस्था मिलाउनेछ भने अब यो जुन 50,000 रुपियाँ पाउनुहुन्छ उहाँहरूलाई पनि उहाँहरूले आफ्नै घरमा तपाईँको चाहिँ अरू केही गर्न सक्नु भएन भने पनि उहाँहरूले अब भइरहेको चाहिँ जुन पहिला दिएको 15,000ले जस्तो पाता खरिद गर्न पुगेको थिएन उहाँको घरलाई भनेदेखि अझ त्यसमा पनि केही थपथाप पनि गर्न सक्नुहुन्छ अथवा उहाँले चाँडै नै घर बनाउन सक्ने वातावरण चाहिँ यसले सृजना गरेको छ। यस वर्ष 19 अर्ब 52 करोड 6 लाख रकम पुनर्निर्माणका लागि खर्च भइसकेको छ, जस अन्तर्गत आवास अनुदानमा 12 अर्ब 28 करोड 84 लाख र कार्यक्रमतर्फ 47 करोड 57 लाख गरी 12 अर्ब 76 करोड 41 लाख खर्च भइसकेको छ।
यस्तै पुँजीगततर्फ भवनमा 3 अर्ब 84 करोड 15 लाख र सार्वजनिक निर्माणमा 2 अर्ब 91 करोड 50 लाख गरी जम्मा 6 अर्ब 75 करोड 65 लाख विभिन्न निकायहरूका लागि खर्च भइसकेको छ। गैर सरकारी संस्थाहरूबाट सञ्चालन गरिने कार्यक्रमका लागि 2 नमुना बस्तीहरू र 234 विद्यालय निर्माणका लागि 1 अर्ब 72 करोड 67 लाख र 27 स्वास्थ्य संस्थाहरूको भवन निर्माणका लागि 39 करोड 33 लाखको परियोजना प्रस्ताव स्वीकृत भइसकेको छ। यस्तै भूकम्प अति प्रभावित 14 जिल्लाका 2160 भवन निर्माण सुरु गर्न 3000 विद्यालय भवनहरूको रेट्रो मेन्टेनेन्सका लागि 10 अर्ब 5 करोड 50 लाख निकासका लागि अर्थ मन्त्रालयमा पठाइएको प्राधिकरणले जनाएको छ। अब स्वस्थ आलोचना त यत्रो चाहिँ तपाईँको भन्नुहोस् अझ आलोचना आउनुको त कारणहरू छन् नि। हेर्नुहोस्, जस्तो हामीले चाहिँ विस्तृत घरधुरी सर्वेक्षण गऱ्यौँ। विस्तृत घरधुरी सर्वेक्षणले पनि एक किसिमको तरङ्ग चाहिँ उत्पन्न गरेको छ। कतिपय रातो कार्ड प्राप्त गरेका मानिसहरूको घर छुट्यो भन्ने गुनासो आफ्नो ठाउँमा छ। उहाँहरूलाई त यसले त सशङ्कित तुल्याएको छ। तथापि हामीले एउटा विधि र प्रक्रिया बनाएका छौँ। छुटेका मानिसहरूलाई फेरि गुनासो प्रणाली मार्फत हामीले सम्बोधन गर्छौँ भनेका छौँ। 2 वर्षभित्रमा यो सबै काम हामी गर्न चाहन्छौँ। पहिलो किस्तालाई त हाम्रो केही समस्या छैन। दोस्रो किस्ता लाने समयमा उहाँहरूले त्यो काम गरिसक्नुपर्छ। त्यसमा शर्त छ, उहाँहरूले चाहिँ हाम्रो प्राविधिकहरूले भनेअनुसार घर बनाउनु भएन भनेदेखि त्यहाँ अलिकति प्रशासनिक झन्झटहरू पनि आउन सक्छ। त्यस हिसाबमा दोस्रो किस्ता पनि अब भन्नुहोस् हामी चाँडै नै सुरु गर्छौँ। पहिलो किस्ता सक्ने बित्तिकै अथवा जहाँ पहिलो किस्ताको काम सकिसकेको छ, निर्माणको काम सम्पन्न भइसकेको छ, त्यस्ता ठाउँहरूमा दोस्रो किस्ताको रकम पनि सुरु नै हामी तत्कालै गर्नेछौँ। अब कुनै समस्या छैन। ब्याङ्क हामीलाई ठुलो समस्या भइरहेको थियो। ब्याङ्कका आफ्नै चाहिँ तर्क र कारणहरू कुराहरू उहाँहरूको थिए। उहाँहरूका इस्युजहरू पनि आज प्राधिकरणले चाहिँ विभिन्न पक्षको चाहिँ समन्वयमा समाधान गरिसकेको हुनाले अब समस्या केही पनि छैन। जिल्लामा हामीले पैसा पठाइसकेका छौँ। पैसा कहिले पठाएको भन्नुहोस् न, वैशाख 17 गते नै हामीले चाहिँ जिल्लामा पैसा उपलब्ध गराइसकेका थियौँ। प्राधिकरणबाट पठाइएको पैसा वैशाख 26 गते हाम्रो चाहिँ केन्द्रीय आयोजना कार्यालयले विभिन्न जिल्लामा पठाइसकेको छ। जिल्लामा पैसा गएको भए पनि ब्याङ्कहरूको चाहिँ त्यसमा सहभागिता नभएको कारणले हामीलाई समस्या परेको थियो। अब 1 हप्तापछि त प्राधिकरणले नै व्यवस्था मिलाउने छ भनेदेखि 1 हप्ता अगाडि नै पनि त्यस्तो चाहिँ सम्भव हुन्छ भनेदेखि थाना विकास अधिकारीज्यूहरूलाई त्यो अधिकार हामीले दिएका छौँ। उहाँहरूले यसबाट चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। पुनर्निर्माणमा ढिलाइ भएको भन्दै संसदको विकास समितिले पनि आपत्ति जनाएको छ। प्राधिकरणले कागजी घोडा दौडाएको भन्दै समितिले बर्खा अघि नै पालमुनि बसेका भूकम्प पीडितहरूलाई घरको छानाभित्र ल्याउन झकझक्याइरहेको छ। 1 वर्ष अघिको भूकम्प पीडाले अझैसम्म पनि जिरिङ्ग बनाइरहेको छ। सोच्नुहोस् त, तपाईँ हामी बसिरहेको घर कम गुणस्तरको निर्माण सामग्रीबाट बनेको रहेछ भने कति ठुलो विपत्तिमा परिने होला। नेपाल भूकम्पका दृष्टिले जोखिममा छ भन्ने तथ्य यसअघिदेखि नै आइरहेको हो। भूकम्पको दृष्टिले अझै खतरा नै छ। पराकम्पनहरू जाने क्रम रोकिएको छैन, तर दुर्भाग्य अझै पनि निर्माण संरचनाहरूमा हिलचेक्राइ देखिएको छ। नक्सा पास नगरी घर बनाउनेदेखि यसमा प्रयोग हुने निर्माण सामग्रीहरूको गुणस्तरमा आँखा चिम्लिएर काम गर्ने हो भने भूकम्प जस्ता महाविपत्तिहरूमा पछुताउनुको सिवाय केही गर्न सकिने छैन। घर, हाउसिङ, अपार्टमेन्टदेखि बाटो, पुल तथा राष्ट्रिय गौरवका परियोजनाहरूसम्म पनि भूकम्प प्रतिरोधक बनाउन अपरिहार्य बनिसकेको छ। निर्माणका लागि ध्यान पुर्याउनु पर्ने विषयहरूमध्ये सिमेन्ट, रड, इटा लगायतका सामग्रीहरूको गुणस्तर हो। तर दुर्भाग्य हचुवाको भरमा यहाँ निर्माणहरू भइरहेका छन्। निर्माण संरचनाहरू बनाउँदा कस्तो गुणस्तरको सामग्री प्रयोग गरिएको छ भन्नेबाट नै भूकम्पबाट बच्न सकिने सम्भावना आकलन गर्न सकिनेछ। यसका लागि निर्माणमा प्रयोग हुने सामग्रीको उत्पादन गुणस्तरलाई ख्याल गर्नु अपरिहार्य छ। गुणस्तरको पहिचान बोकेका सिमेन्ट तथा निर्माण सामग्रीहरूको प्रयोगका लागि प्रयोगकर्ताहरू सधैँ सचेत बन्नुपर्दछ। बाँकी यो रिपोर्टबाट मजबुत संरचनाका लागि गुणस्तरीय सामग्रीको प्रयोग, प्राकृतिक विपत्तिबाट हुने जोखिम घटाउने उपाय। 1 वर्ष अघिको भूकम्प पीडाले अहिलेसम्म पनि प्रभावित बनाइरहेको छ। नेपाल भूकम्पका दृष्टिले जोखिममा छ भन्ने तथ्य यसअघिदेखि नै आइरहेको हो। तर निर्माण गरिने संरचनाहरूमा हेलचेक्राइ हुँदा ठूलो जनधनको क्षति बेहोर्नु पर्यो। अनुसन्धानहरूले नेपाललाई अझै पनि भूकम्प उच्च प्रभावित देशका रूपमा देखाइरहेको छ। अझै पनि चेत नखुल्ने हो भने सम्भावित महाविपत्तिलाई सामना गर्न हामी चुकिरहनेछौँ, पछुताइरहनेछौँ। घर, हाउसिङ, अपार्टमेन्टदेखि बाटो, पुल तथा राष्ट्रिय गौरवका परियोजनाहरूसम्म पनि
भूकम्प प्रतिरोधक बनाउन अपरिहार्य बनिसकेको छ। निर्माणका लागि ध्यान पुर्याउनु पर्ने विषयहरूमध्ये सिमेन्ट, रड, इँटा लगायतका सामग्रीहरूको गुणस्तर हो। तर दुर्भाग्य हसुवाको भरमा यहाँ निर्माणहरू भइरहेका छन्। निर्माण संरचनाहरू बनाउँदा कस्तो गुणस्तरको सामग्री प्रयोग गरिएको छ भन्नेबाट नै भूकम्पबाट बच्न सकिने सम्भावना जाँच्न सकिन्छ। यसका लागि निर्माणमा प्रयोग हुने सामग्रीहरूको उत्पादन गुणस्तरलाई ख्याल गर्नु अपरिहार्य छ। सिमेन्ट राम्रो बन्नको लागि हाम्रो जुन ढुङ्गा जुन छ त्यो बेस्ट क्वालिटीको हुनुपर्छ। कुनै पनि ढुङ्गा अथवा सिमेन्ट भनौँ यो आफैमा एउटा कम्पोजिसन अफ केमिकल्स हो। विभिन्न केमिकल्सहरू मिलेर बनेको हुन्छ। सर्टेन केमिकल्सहरू चाहिने हुन्छन्, सर्टेन केमिकल्सहरू नहुँदा राम्रो भन्ने अब हुन्छन्। त्यही भएर जुन ढुङ्गा हामीसँग छ त्यो जुन ढुङ्गा आफैमा सिमेन्ट उत्पादनको लागि उपयुक्त हुनु जरुरी छ। त्यसमध्ये पनि जुन ढुङ्गामा हुने तत्त्वहरूमध्ये म्याग्नेसियम अक्साइड जति कम मात्रामा भयो त्यति चुन ढुङ्गा त्यति सिमेन्टको उत्पादन गुड क्वालिटीको बन्छ। त्यसै गरी क्लोराइडको मात्रा कम हुनु, अल्कालीको मात्रा कम हुनुले पनि जुन ओभरअल लास्टमा गएर सिमेन्टको उत्पादनको क्वालिटी अथवा सिमेन्टको क्वालिटीमा के गरेर आउँछ त असर गरेर आउँछ। यो त भयो र मेटेरियलको कुरा। किनभने आज ओपिसी सिमेन्ट जुन हामी बनाउँदैछौँ र जसको माग बढ्दो छ त्यसमा 97% कम्पोनेन्ट भनेको चुनढुङ्गा नै हो। र चुनढुङ्गालाई प्रोसेसिङ गरेर जुन सेमी फिनिस प्रोडक्ट रूपमा जुन क्लिङ्कर निकालिन्छ त्यसमा चुनढुङ्गाको क्वालिटीमा नै निर्भर हुन्छ। त्यो प्रोसेसमा हामी कति सजग छौँ त्यसले पनि के गर्छ त भन्दाखेरि तपाईँको क्वालिटीमा असर गरेको हुन्छ। त्यसपछि ग्राइन्डिङ, जब क्लिङ्कर बन्छ त्यसपछि ग्राइन्डिङ हामीले कस्तो मेसिनबाट गरेको छौँ, कति ब्लेन्डमा गरेको छौँ, ब्लेन्ड भन्नाले त्यसको मिहिनता कति मिहिन गरेको छौँ। जति मिहिन गरेर हामीले ग्राइन्ड गर्छौँ त्यति त्यसको क्वालिटी के त त्यसको फिनिसिङ के हुन्छ त बेटर हुन्छ। सरसर्ती हेर्दाखेरि यो तीनटा एउटा चुनढुङ्गा, एउटा क्लिङ्कराइजेसन प्रोसेस र थर्डमा ग्राइन्डिङ प्रोसेसमा हामी जति क्वालिटी कन्सियस हुन्छ त्यति सिमेन्टको क्वालिटी राम्रो हुन्छ। गएको महाभूकम्पमा धेरै घरहरू ध्वस्त भए, कति आधा भत्किए, कति चर्किए भने कति सुरक्षित नै रहे। यसभित्र लुकेको कारण निर्माणमा प्रयोग भएका सामग्रीहरूको गुणस्तर फरक भएर नै हो। कमसल सामग्रीले भूकम्पबाट ज्यान लिन सक्छ भने गुणस्तरीय सामग्रीको प्रयोग गरिएको मजबुत संरचना भए यस्ता जोखिमहरूबाट बच्न पनि सकिन्छ। एउटा दुईटा मात्रै भूकम्प प्रतिरोधीको जुन आवश्यक अङ्गहरू हुन्छ नि त्यो पालना गरेको घरहरू भत्किया छैन के। जुन घरहरूमा चाहिँ भए जतिको सबै नगर्ने कामहरू गरेका छ नि, विशेष गरी आधुनिक घरहरूमा। पुरानो घरहरूको त बेग्लै कथा भयो। घरको चाहिँ 4 कुना मिलेको हुनुपर्छ, रेक्ट्याङ्गुलर अथवा स्क्वायर सेप हुनुपर्छ, त्यो राम्रो हुन्छ। त्यस्तै गरी चाहिँ पिलर र बिमहरूको डिस्ट्रिब्युसन चाहिँ राम्ररी मिलेको हुनुपर्छ। लामो लामो क्यान्टिलेभरहरू निकाल्न हुँदैन, माथि लगेर क्यान्टिलेभर निकालेर चाहिँ त्यसमा चाहिँ गाह्रोहरू लगाउनु हुँदैन। धेरै अग्लो 3 गुणाभन्दा अग्लो घरहरू बनायो भने त्यो खतरायुक्त हुन्छ भने जति पनि यो नियमहरूको कुरा गर्छौँ एउटा दुईटा नियम मात्रै पालना गरेको भए पनि त्यो घरहरू अलिकता भए पनि बच्या छन्। तर भए जतिको सबै नियमहरू उल्लङ्घन गरेको घरहरू चाहिँ गर्लाम गर्नु मैले लडेका छन् क्या। हेर्नुहोस् काठमाडौँ त वास्तवमा पुरानो चाहिँ यो के भन्छ लेकमाथि तालमाथि ठेक्रिएर बसेको माटोमाथि बसेको सहर हो नि त। यो थलथले माटोमाथि बसेको सहर हो नि। यस्तोमा चाहिँ सोइल टेस्ट चाहिँ अनिवार्य रूपमा गर्न पर्ने हो। तर हामीले नगर्ने पद्धति भएको हुनाले चाहिँ काठमाडौँमा सोइलकै कारणले पनि धेरै घरहरू भत्किएको अवस्था चाहिँ देखिया छ। त्यसलाई हामीले अहिले अबका दिनहरूको लागि चाहिँ सोइल टेस्ट पनि अनिवार्य रूपमा गर्नुपर्ने पद्धतिमा जानुपर्छ हामीले। आज हामी निर्माणमा प्रयोग हुने मध्येको एक सामग्री सिमेन्ट उत्पादनदेखि नै बुझ्न सकिने गुणस्तर मापन देखाउँदैछौँ। खानीबाट उत्खनन भई ल्याउने चुनढुङ्गादेखि नै सिमेन्टको गुणस्तर मापन हुन्छ। माटो लगायत अन्य अनावश्यक मिश्रणहरूबाट छुट्याएर चुनढुङ्गालाई पानीले पखालेर विशुद्ध उत्पादन योग्य बनाइनुपर्छ। उत्पादनका हरेक चरणहरू वैज्ञानिक र व्यवस्थित पद्धतिका आधारमा अख्तियार गरेको हुनुपर्दछ। 500 मिलिमिटर सम्मको ठुलो चुनढुङ्गा क्रसरको विभिन्न चरणमा पेलिएर 20 मिलिमिटर या सोभन्दा पनि सानो आकारमा बनाउँदै गर्दा सबै काम मेसिनको सहायताले भएको हुन्छ, जहाँ गुणस्तरीय एकरूपता कायम भएको हुनुपर्दछ। एउटा प्री अर्थक्वेक, एउटा आफ्टर अर्थक्वेक। प्री अर्थक्वेक जति पनि सिटी एरियाहरू छन् ती सिटी एरियाहरूमा होइन राम्रो सिमेन्ट हाल्नुपर्छ। आखिरमा ओभरअल एउटा घर बनाउँदाखेरि सिमेन्टको कस्ट भनेको त 7 to 10% नै हो। त्यसमा अलिकति प्रिमियम तिर्दाखेरि धेरै ठुलो रकमको खर्च हुँदैन। तर हामी के गर्न सक्छौँ त भन्दा
ढुक्क भएर निश्चिन्त भएर बस्न सक्छन् भन्ने फिलोसफी डेभलप भइसकेको थियो, त्यो पर्सेप्सन डेभलप भइसकेको थियो। तर पनि ग्रामीण एरियाहरूमा मेबी ड्यू टु इकोनोमिक रिजन्स, मेबी ड्यू टु इग्नोरेन्स रिजन, मेबी ड्यू टु ल्याक अफ अवेरनेस रिजन के थियो त भन्दाखेरि सिमेन्ट न हो जुन हाले पनि भइहाल्छ नि भन्ने फिलोसफी थियो। तर सर्टेन हरेक चिजले हामीलाई केही न केही शिक्षा दिएर जान्छ, चाहे राम्रो चिजले होस् चाहे नराम्रो चिजले होस्। यो अर्थक्वेकले धेरै हानि गर्यो, मतलब हामीले सोच्न नसक्ने हानि भयो राष्ट्रको लागि, मानवीय क्षति, धनजनको क्षति। तर एउटा अवेरनेस चाहिँ क्रिएट गरेको देखियो कि निर्माण कार्य भनेको पनि सोचेर गर्नुपर्ने रहेछ। चुन ढुङ्गालाई पेल्ने कामदेखि आइरन वेयर अर्थात् खनिज मिसाउँदासम्म पनि विशेष ध्यान पुर्याएको हुनुपर्दछ। 97-98% चुनढुङ्गामा 2 या 3% आइरन वेयर मिसाउने गरिन्छ। लो ग्रेड चुनढुङ्गा र हाई ग्रेड चुनढुङ्गा तथा आइरनलाई अनुपात मिलाएर सिमेन्ट बन्ने पदार्थलाई पिद्नु पनि सिमेन्ट उत्पादनको प्रक्रिया हो, जहाँ अत्याधुनिक मेसिनहरूको सहायताबाट काम भएको हुनुपर्दछ। क्लिङ्कराइजेसन प्रक्रिया र त्यसलाई 1400 डिग्री सेल्सियस तापक्रममा पकाउँदा ज्वालामुखीको लाभा चाहिँ तापक्रममा सिमेन्ट बन्ने पदार्थ पकाइएको हुनुपर्दछ। यो तापक्रममा पाएको सिमेन्ट मात्र योग्य हुन्छ गुणस्तरका दृष्टिले। 1400 डिग्री सेल्सियस तापक्रममा ज्वालामुखीको लाभा चाहिँ तातिएको क्लिङ्करलाई अत्याधुनिक क्षमता रहेको कुलरले तत्कालै 100 डिग्रीमा परिणत गर्दै सिमेन्ट बनाउने प्रक्रिया रोचक र चुनौतीपूर्ण छ। उद्योगहरूले यो प्रक्रियालाई संवेदनशील रूपमा अपनाएको हुनुपर्दछ। सम्पूर्ण निर्माण सामग्री राम्रो हुनुपर्छ। एउटा मात्रै निर्माण सामग्री राम्रो भएर पनि घर राम्रो हुन्छ भनेर हामी भन्दैनौँ। तपाईँको सिमेन्ट मात्र राम्रो भएर पनि भएन, तपाईँले त्यसमा प्रयोग गर्ने स्टिल राम्रो हुनु पर्यो, त्यसको साइज अनुसारको स्टिल हुनु पर्यो, तपाईँको बालुवा राम्रो हुनु पर्यो, तपाईँको कङ्क्रिट राम्रो हुनु पर्यो। यी सबै चिज राम्रो हुनुपर्छ। यी सब मिक्स रिजल्ट हो। तर सिमेन्टको बारेमा चाहिँ हामी के भन्छौँ भन्दाखेरि आज लाखौँ लाख रुपियाँ तिरेर यदि हामी घर बनाइरहेको छौँ भने त्यो सिमेन्टको तपाईँले एकचोटि क्वालिटी चेक गरेर घर बनाउने गर्नुहोस्। आज कन्ट्र्याक्टरहरूमा त त्यो फिलोसफी क्रिएट भइसकेको छ। सिमेन्टको 2टा चेक हुन्छ, एउटा फिजिकल टेस्ट हुन्छ, एउटा केमिकल टेस्ट हुन्छ, होइन। आजको दिनमा सर्टेन सानै लेभलको कन्ट्र्याक्टरहरूले पनि फिजिकल टेस्ट गरेर मात्र के गरिरहनु भएको छ त भन्दा घरहरू बनाउन थाल्नुभएको छ। र ठुल्ठुलो कन्स्ट्रक्सनहरूमा त फिजिकल केमिकल सबै प्यारामिटरहरू चेक गरेर मात्र के अरे कन्स्ट्रक्सन हुन्छ। अब हामीले के बुझ्नु पऱ्यो भने अरबौँ रुपियाँको कन्स्ट्रक्सन गर्दाखेरि चाहिँ टेस्ट गर्नुपर्ने रे, हामीले आफ्नो घर बनाउँदाखेरि चाहिँ टेस्ट गर्नु नपर्ने किन त? सिमेन्टको गुणस्तर प्रत्येक घण्टा र उत्पादनका हरेक चरणहरूमा चेक जाँच भइरहेको हुनुपर्दछ। जति मसिनो सिमेन्ट भयो उति प्रभावकारी हुन्छ। चुनढुङ्गा क्रसिङदेखि सिमेन्ट बन्दासम्मको सबै काम मेसिनबाट भइरहेको हुन्छ, जसको नियन्त्रण CCR अर्थात् सेन्ट्रल कन्ट्रोल रुम मार्फत भइरहेको हुन्छ। उद्योगहरूमा सबै काम मेसिनबाट नभए मानवीय त्रुटिको समस्या झेल्नु पर्दछ, जसको प्रत्यक्ष असर सबै निर्माणहरूमा पर्दछ। त्यसैले पनि 100% गुणस्तरका लागि सेन्ट्रल कन्ट्रोल रुम मार्फत कम्प्युटराइज प्रविधिबाट सम्पूर्ण उद्योग प्रक्रियाको निगरानी र नियन्त्रण जरुरी छ। सिमेन्टको प्याकेजिङदेखि ट्रकहरूमा लोड गर्दासम्म पनि मेसिनको प्रयोग हुन जरुरी छ, जसले गर्दा सिमेन्ट उडेर जाने, कम परिमाणको आउने तथा मानवीय कमजोरीको समस्याबाट उत्पादनलाई टाढै राख्न अत्यन्त जरुरी छ। सिमेन्टको फिजिकल टेस्ट र केमिकल टेस्ट भएको छ कि छैन भन्ने समेत ध्यान पुर्याउनु पर्दछ। सिमेन्टको भार वहन क्षमतालाई उद्योगहरूले उत्पादन प्रक्रियामा हरेक समय जाँचिरहनु पर्दछ। सिमेन्टमा MgO बढी भएर निर्माण संरचना चर्किने, क्लोराइड बढी भएर रडमा खिया लाग्ने तथा अल्काली बढी भएर प्लास्टरमा धुलो झर्ने समस्या आउँछ। यी समस्याहरूलाई समाधान गर्न उद्योगले नयाँ आएको प्रविधि अत्याधुनिक एक्सरे मेसिन प्रयोग गर्न जरुरी छ। मानिसले जाँच गर्दा 8 घण्टासम्म लाग्ने गुणस्तरको रिजल्ट यो मेसिनले केही मिनेटमा नै दिन्छ, जसबाट गुणस्तरलाई निरन्तर कायम राखिरहन सहयोग पुग्दछ। कसैले भनेको भरमा अथवा कसैले के अरे बताएको भरमा मान्नुभन्दा वाइ डोन्ट गो फर अ चेक। फिजिकल टेस्ट पनि गरौँ, सकिन्छ भने केमिकल टेस्ट पनि गरौँ। र आजको दिनमा फिल गुड फ्याक्टर भन्छन्, त्यो टेस्ट गरिसकेपछि हामीलाई जुन एउटा आत्मसन्तुष्टि हुन्छ, होइन मैले निर्माण सामग्रीहरू राम्रो राखेको छु, मेरो घर बलियो छ, मेरो घर बलियो छ भन्ने फिल गुड फ्याक्टर कुनै 1 महिनाको लागि होइन, हामी बाँचुन्जेलसम्म के हुन्छ त भन्दा त्यो फिल गुड फ्याक्टर हुन्छ। त त्यो फिल गुड फ्याक्टरलाई 5-10 हजार रुपियाँ तिर्न नसकिने पक्कै पनि होइन होला। किन हामी बाँचुन्जेलसम्म अथवा त्यो घर रहुन्जेलसम्म हामीलाई ढुक्क जुन पाउँछौँ, जुन एउटा फिल गुड हुन्छ, त्यसको लागि हामीले 5-10 हजार रुपियाँ खर्च गरौँ, त्यसले हामीलाई धेरै नै ठुलो लाभ दिन्छ भन्ने मेरो चाहिँ उपभोक्ताहरूलाई रिक्वेस्ट छ। कन्ज्युमरहरूले फिजिकल टेस्ट र केमिकल टेस्ट आफैले गर्न सक्ने केही छ, कसरी गर्न सकिन्छ?
उहाँहरूले नेपालमा धेरै सहरी एरियामा अथवा नेपालमा भनौँ धेरै नै ल्याबहरू छन्। उहाँले गएर फिजिकल टेस्ट, केमिकल टेस्ट आफ्नो इच्छा अनुसार हरेक ठाउँमा गएर केही 1000 रुपियाँ खर्च गर्नुभयो भने आरामले गर्न सक्नुहुन्छ। र त्यसले मैले अघि नै भने उहाँलाई एउटा निश्चिन्तता दिन्छ। त्यो निश्चिन्तता भनेको भन्दा धेरै ठुलो कुरा हो। त्यहाँ क्वालिटीको के कुराहरू मेजरमेन्टहरू मिट भएको हुन्छ? त्यहाँ तपाईँको हरेक प्रडक्टको आफ्नो डायबिटिजहरू हुन्छन्। म सिमेन्टको बारेमा बताउन चाहन्छु। सिमेन्टको फिजिकल टेस्टमा एउटा स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्ने हुन्छ। सिमेन्टले मिनिमम एउटा स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्ने हुन्छ कि 3 दिनमा उसको स्ट्रेन्थ कति आउनुपर्छ। आज कुनै पनि कन्क्रिट बनाएपछि, ढलान गरेपछि 3 दिनमा त्यसले कति स्ट्रेन्थ हाल्न सक्नुपर्छ, 7 दिनमा त्यसले कति स्ट्रेन्थ हाल्न सक्नुपर्छ, 28 दिनमा त्यसले कति स्ट्रेन्थ हाल्न सक्नुपर्छ भन्ने मिनिमम प्यारामिटर छ। द्याट इज अ मिनिमम प्यारामिटर। कुनै जरुरी छैन कि त्यो बेस्ट हो। र हामीले फिजिकल टेस्ट गरिसकेपछि कमसेकम त्यो मिनिमम प्यारामिटर कम्प्लिट छ कि छैन त्यो त एउटा हेर्न सक्छौँ। र त्योभन्दा राम्रो छ भनेदेखि बेटर भयो। भनेपछि फिजिकल टेस्टमा हामीले उसले कति भारवहन क्षमता वहन गर्न सक्छ भन्ने कुरा देखिन्छ। त्यसै गरी केमिकल टेस्टमा चाहिँ भोलिको दिनमा वर्षौँ-वर्षसम्म सिमेन्ट आफैमा एउटा केमिकल हो र वर्षौँ-वर्ष विभिन्न केमिकलको सम्मिश्रण हो र भोलिको दिनमा भविष्यमा डिटोरिएसन कस्तो के अनुसार हुन्छ, यसको फसफस झर्ने अथवा यसको स्ट्रेन्थ कम हुँदै जाने या यसभित्र जुन रड छ त्यो रडभित्र खिया कतिको चाँडो लाग्ने, त्यो सबै चिजहरू त्यसमा भएका केमिकलहरूले डिटरमाइन गरिरहेको हुन्छ। त केमिकल टेस्टको पनि सर्टेन प्यारामिटरहरू छ। सर्टेन केमिकल्सहरू यो लेभलभन्दा माथि हुनुपर्छ भनेको हुन्छ भने सर्टेन केमिकल प्यारामिटरहरू यो लेभलभन्दा मुनि हुनुपर्छ भने डिटरमाइन गरेको हुन्छ। त त्यसभित्र छ कि छैन भनेर एक्चुअली टेस्ट गऱ्यो भनेदेखि 2-4 हजार रुपियाँले गर्दाखेरि हामी निश्चित भएर के गर्न सक्छौँ त घर बनाउन सक्छौँ। उत्पादक तथा विज्ञहरूको सुझाव छ सामान्य विषयमा समेत गुणस्तर जाँच्नु अपरिहार्य रहेको बेलामा सिमेन्टको गुणस्तरलाई प्रयोग अघि फिजिकल तथा केमिकल जाँचबाट चिन्न सकिन्छ। राम्रो सुन्दर नेपाल बनाउने अवसर पाएका छौँ र त्यो अवसरलाई प्रयोग गर्ने तरिका भनेको एउटै छ। त्यो के भन्दाखेरि अब बन्ने घरहरूलाई हामीले लापरवाही नगरिकन सुरक्षित किसिमले बनाउने, भूकम्प प्रतिरोधी घर बनाउने प्रविधि छ, तरिका छ। त्यो प्रविधि तरिका लिनको लागि आफै पनि जागरुक हुने, आफ्नो वरिपरिको चाहिँ भनौँ न छरछिमेकीलाई पनि यो विषयमा चाहिँ जागरुक बनाउने, नगरपालिकाहरूलाई पनि यो विषयमा घचघच्याउने काम चाहिँ दायित्व चाहिँ नागरिकहरूको पनि हो। खालि राज्यले मात्रै गरिदिन्छ र म सुरक्षित घर बनाउला भन्ने होइन कि नागरिकले पनि अब आफ्नो लागि सुरक्षाको कुरा चाहिँ आफैले खोज्नु पर्यो। त्यो प्रविधि छ, त्यो गर्न सकिन्छ। गुणस्तरको पहिचान बोकेका निर्माण सामग्रीहरू प्रयोग गरौँ। भूकम्प लगायतका सम्भावित प्राकृतिक प्रकोपहरूबाट सचेत र सजग रहौँ। भविष्यमा आउने प्राकृतिक विपत्तिबाट हुने क्षति न्यूनीकरण गरौँ। प्राकृतिक विपत्ति लगायतका प्रकोपहरू जुनसुकै बेला पनि आउन सक्छन्। यसका लागि हामीले पूर्व सावधानी र व्यवस्थापन गर्न जरुरी छ। पुनर्निर्माणमा सरकार अल्मलिने होइन, यसलाई टुङ्गोमा पुर्याउनुपर्छ। गुणस्तरीय निर्माण सामग्रीको प्रयोगबाट नै निर्माण प्रक्रिया अघि बढाउनुको विकल्प छैन। निर्माण सामग्रीहरूको उत्पादन प्रक्रियादेखि नै गुणस्तरको जाँच गरी ढुक्क भएर संरचना बनाउनु पर्दछ। जनताका घरहरूदेखि राष्ट्रिय गौरवका परियोजना तथा सिङ्गो मुलुक समृद्धि र विकासका पूर्वाधारहरूमा अब गुणस्तरीय पहिचान खोजौँ। अलगधारलाई सम्पर्क गर्न 400653 र 9802002006 नम्बर डायल गर्नुहोला। तपाईँले 443277 नम्बरमा फ्याक्स गर्न सक्नुहुनेछ भने alagdhar@imagechannels.com.np मा इमेल समेत गर्न सक्नुहुनेछ। अलगधारको आजको प्रस्तुति यति नै। अलगधारको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।